रवि लामिछाने थप 13 दिन थुनामै रहने कास्की जिल्ला अदालतबाट चौथो पटक म्याद थप। रवि लामिछाने पक्राउको विरुद्धमा आइतबार पनि पोखरामा प्रदर्शन। रविलाई भेट्न पोखरा पुगे हास्य कलाकार दीपक राजगिरी। सहकारी ठगबाट पैसा असुल गरी पीडितको पैसा फिर्ता गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। पूर्व मन्त्री अधिकारीमाथि मानव तस्करीको आरोपमा अनुसन्धान सुरु। अधिकारी र जापान लगिएका युवकको एउटै होटलको बुकिङ भेटियो। लीला बल्लभको प्रतिक्रिया, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। सरकारले एसपीपी सम्झौता गर्न सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रचण्डले भने राष्ट्रिय स्वाधीनताको प्रश्न पेचिलो बनेको छ। सरकार छाडेपछि माओवादीले जनतातर्फ फर्कने राम्रै अवसर प्राप्त भएको छ। हाम्रा साथीहरूलाई मुद्दा चलाइयो, कहिल्यै होहल्ला गरेनौ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कोप 29 मा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान। राष्ट्रपतिको कार्यभार उपराष्ट्रपति राम सहाय यादवलाई। लाहुरे संस्कृतिले गुरुङ समुदाय पछि परे, अब युवाले प्रधानमन्त्री र सचिव बन्ने सपना देख्नुपर्छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सुवर्ण शमशेर लोकतान्त्रिक राजनीतिलाई चलायमान गराउने नेता हुनुहुन्थ्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। विमानस्थलको स्तर उन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता वृद्धि हुने। मिथिलाञ्चलमा सामा चकेवा पर्वको रौनक। विवाह पञ्चमीमा अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाम आउने। इन्टरपोलको 92औं महासभामा भाग लिएर स्वदेश फर्किए प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एमाले नेताहरू चीन भ्रमणमा जाँदै। छानबिन नै नगरी द्वन्द्वकालीन उजुरी तामेलीमा नराख्न सर्वोच्च अदालतको आदेश। हवाई भाडा महँगो भएको भन्दै माइती घरमा विरोध प्रदर्शन। भैरवाबाट अन्तर्राष्ट्रिय उडान हुँदा पनि किन घटेन टिकट भाउ। अख्तियार ऐन संशोधन गर्न विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन। महिला साफ च्याम्पियनशिपको टिकट बिक्रीमा भ्रष्टाचार भएको अखिल नेपाल फुटबल संघका वरिष्ठ उपाध्यक्ष वीर बहादुर खड्काको आरोप। पेट्रोलमा 10% इथानोल मिसाउन चीनी उद्योगीको सुझाव। पोखरिया अस्पताल केही दिनमै प्रादेशिक अस्पताल बन्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको दावी। कासियाना फाउन्डेसनको नेतृत्वमा वैश्विक महाधिवेशन सम्पन्न। विद्यार्थीहरूलाई लक्षित गर्दै ग्रेस इन्टरनेशनलद्वारा एडवर्स 2024 शैक्षिक मेलाको आयोजना। अनाधिकृत रूपमा बनाइएका सहकारी बोर्ड भवनको पर्खाल भत्काइयो। खुल्ला सिमानाले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको दावी। 48 दिनदेखि कहाँ छिन् इन्सपेक्टर बिनु कुमारी शाही, किन पक्राउ परिनन्। आचार संहिता प्रतिकूल कार्य गरेको भन्दै प्रेस काउन्सिल नेपालद्वारा 4वटा संचार माध्यम कालो सूचीमा, 7वटालाई विशेष अनुगमन। मकवानपुरको बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक बोमजनमाथि गोली प्रहार। कालीकोटमा बोलेरो दुर्घटना, मृतक र घाइतेको पहिचान खुल्यो। साताको पहिलो दिन आइतबार शेयर बजार 62.54 अङ्क बढ्यो। नेप्से परिसूचक 2738 अङ्कमा कायम, पौने 10 अर्बको कारोबार। आइतबार टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच, यस सम्बन्धी पुरै जानकारी। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली हवाई आक्रमणमा 12 जनाको मृत्यु। पाकिस्तानका 16 जिल्लामा पोलियो भाइरसका संक्रमित। खेल खबरमा आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा थाइल्यान्डलाई 33 रनले अलआउट गर्दै नेपालको फराकिलो जित। र काया कप अन्तर विद्यालय फुटसल प्रतियोगिता मङ्सिरको तेस्रो साता हुने। र आजको हेल्थ टिप्समा रहनेछ, जाडोमा बुढापाकालाई के कस्तो स्वास्थ्य समस्या हुन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 26 गते सोमबार, नेपाल सम्वत 1145 सन् 2024 नोभेम्बर 11 तारिक, कार्तिक शुक्ल पक्षको दशमी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। सहकारीको रकम अपसरणको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप 13 दिन थुनामै रहने सम्बन्धी प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। आइतबार कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजलासले रविलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अनुसन्धानका लागि अदालतले पछिल्लो पटक दिएको म्याद सकिएपछि रविमाथि थप अनुसन्धान गर्नका लागि पुनः म्याद थप गरिएको हो। रविसँगै सहकारी ठगी प्रकरणमा हिरासतमै रहेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि 13 दिन म्याद थप गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको समेत मुद्दा छ। म्याद थपका क्रममा न्यायाधीश नवराज दाहालले पीडितको बचत फिर्ताबारे समेत सचेत गराएका छन्। थुनुवाहरूलाई हिरासतमै राख्ने कि छाड्ने बारे पक्ष विपक्षको बहसपछि न्यायाधीश दाहालले पक्राउ गरेर मुद्दा चलाउने र थुन्ने मात्रै हो कि बचतकर्ताले पैसा पनि फिर्ता पाउँछन् भनेर प्रश्न गरे। पक्राउ गर्नु, मुद्दा चलाउनु, दोषीले सजाय पाउनु र बचतकर्ताले रकम फिर्ता पाउनुलाई फरक हिसाबले हेरेर अनुसन्धान गर्नुपर्ने उनको भनाइ थियो। सहकारीका मुद्दामा रकम दुरुपयोग गर्नेहरूलाई सजाय भए पनि बचतकर्तालाई रकम फिर्ता पाउन नसकेको तर्फ इङ्गित गर्दै न्यायाधीश दाहालले पीडितले रकम फिर्ता पाउने स्थिति बनाउनु पनि अनुसन्धानकर्ताकै जिम्मेवारी भएको बताए। सरकारी वकिल, पीडित पक्षका अधिवक्ता रवि लामिछाने र छविलाल जोशी पक्षका कानून व्यवसायीले बहस गरेपछि जाहेरीकर्ता कृष्ण जैसीले समय मागेर बोले। उनीपछि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले समय मागेर कुरा राखे। उनले असली सहकारी पीडितलाई रकम फिर्ता गराउनतर्फ नभई आफूमाथि राजनीति गर्ने काम भइरहेको जिकिर गरेपछि न्यायाधीश दाहालले उनलाई रोक्दै अनुसन्धानकर्तातर्फ सचेत गराएका थिए। न्यायाधीश दाहालले कसैलाई मुद्दा चलाएर थुन्नेतिर मात्र नभई बिगो भराउन सम्पत्ति रोक्का गर्ने, पीडितलाई पैसा फिर्ता गर्ने जिम्मेवारी पनि अनुसन्धानकर्ताकै भएको भन्दै ध्यान दिन आग्रह गरे। यो मुद्दा आयो, भोलि फैसला होला, दोषी ठहर पनि होलान्, 5, 10, 15 वर्ष सजाय पनि होला, तर ठहर हुने बित्तिकै बिगो भराउने सम्पत्ति छ कि छैन? न्यायाधीश दाहालले प्रहरीलाई सचेत गराए। बिगो भराउन कुन बैंक, कुन सहकारीमा कति रकम छ, दोषीका कहाँ कहाँ सम्पत्ति छन्, यो सम्पत्तिबाट बिगो भराउनु भनेर देखाउने जिम्मेवारी पनि अनुसन्धानकर्ताकै हो। ठहर भइसकेपछि बिगो भराउने सम्पत्ति देखिएन भने पीडितको अवस्था के होला? पुराना केही सहकारीको अवस्था त्यस्तै देखिएको र पीडितले रकम पाउने नपाई दोषी जेल मात्र जाने देखिएको न्यायाधीश दाहालले बताए। थुनामा रहेका थुनिने, फरारै हुने, तर पीडितले पैसा नपाउने स्थिति भयो भने के होला भन्दै उनले कहाँ कहाँ सम्पत्ति छ, कति रोक्का राखिएको छ, त्यो पीडितलाई जानकारी गराउन अनुसन्धानकर्तालाई आग्रह गरेका छन्। न्यायाधीश दाहालले बिगो भराउने कानूनी प्रक्रिया पनि बुझ्न र पढ्न समेत सबैलाई आग्रह गरेका छन्। त्यसअघि रविका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्त, मेघराज पोखरेल, नारायण घिमिरे, अधिवक्ता नारायण दत्त कणेलले गैर न्यायिक हिसाबमा रविलाई थुनिएको बताएका थिए। उनलाई म्याद थप्दै थुन्ने राज्यकै योजना जस्तो देखिएको, तर सहकारी पीडितलाई न्याय दिने गरी अनुसन्धानकर्ताले अनुसन्धान नै नगरेको उनीहरूको तर्क थियो। पूर्व डीआईजी समेत रहेका जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण थापा, जगन्नाथ ढकालले बहस गरेका थिए। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्ति देवी शर्मा र विपिन राज तिवारीले सहकारी ठगी मात्रै नभएर संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि रविमाथि अनुसन्धान भइरहेको भन्दै अझै थुनामै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको बताएका थिए। पक्राउ परेका व्यक्तिहरूले रविको संलग्नताबारे बयान दिएको, बैंकबाट विवरण मगाएर खाता रोक्का गर्न र मालपोतबाट सम्पत्ति रोक्का गर्न पत्र पठाइएकाले अझै थुनामै राखेर अनुसन्धान गर्नुपर्ने तर्क पेश गरेका थिए। जाहेरवालाका तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले लामिछानेलाई छोड्दा प्रमाण नष्ट हुन सक्ने, थप पक्राउ गर्नुपर्ने व्यक्ति पनि प्रभावित हुन सक्ने बताए। जाहेरीकर्ता कृष्ण जैसीले रवि गृहमन्त्री हुँदा आफूहरूको मुद्दा पटक पटक प्रभावित पारिएको र आफूहरूले असुरक्षित महसुस गर्नु परेको बताए। जैसीले भनाइ राख्ने बित्तिकै रविले हात उठाएर आफूमाथि गम्भीर आरोप लगाइएको भन्दै बोल्ने समय मागेका थिए। रविले आफू मिडिया ट्रायलको शिकार बनेको बताउँदै सहकारी पीडितका नाममा ठूलो राजनीति भएको बताए। सहकारी पीडितका नाममा आन्दोलन गर्ने अभियन्ताले सहकारी पीडितको आँसुमाथि खेलबाड गर्दै आफूमाथि प्रहार गरिएको रविको बयान थियो। आफूले टेलिभिजन प्रस्तुता हुँदा सयौं सहकारी पीडितको मुद्दा उठाएको र गृहमन्त्री हुँदा पनि सहकारी पीडितको पक्षमा काम गरेको भन्दै उनले अहिले देखिएका सहकारी पीडित आफू कहाँ नआएको दावी गरे। अहिले केही नक्कली सहकारी पीडितले पैसा उठाएर आफू विरुद्ध उत्रिएको र असली सहकारी पीडितलाई अन्याय गरेको समेत रविले दावी गरेका थिए। रविले गम्भीर आरोप लगाएपछि न्यायाधीश दाहालले उनलाई रोके। पीडित बचतकर्ता र प्रतिवादी बीच सूचनाको आदान प्रदान नभएको देखिएको उल्लेख गरे। कसैले सहकारी पीडितहरूका नाममा पैसा उठाएर आन्दोलन गरेको भए 18,000 सहकारी पीडितले आवाज उठाउने, त्यस विरुद्ध बोल्न सक्ने भन्दै उनले दुई पक्षबीच मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने बताए। न्यायालयले न्यायको आँखाले हेर्ने बताउँदै न्यायाधीश दाहालले बहस गर्ने अधिवक्ताको मिसिल मात्र अध्ययन नगर्ने बताए। उनले पूर्व डीआईजी
उनले पूर्व डीआईजी छविलाललाई समेत प्रश्न गरेका छन्। जाहेरीकर्ता जैसीले प्रमाण नष्ट गर्ने योजना भइरहँदा जीबी राईका पूर्व साझेदार समेत रहेका छविलालको घरमा कम्प्युटरको हार्ड डिस्क भेटिएर धेरै तथ्य थाहा भएको दावी गरे। उनीहरूलाई हिरासतमा नराखी अरू प्रमाण नष्ट हुन सक्ने उनको दावी थियो। छविलालले यो आरोप झुटो भएको भन्दै जीबीले आफ्नो घर भाडामा लिएकाले उसले के ल्याएर राख्यो भन्ने आफूलाई थाहा नहुने बताएका थिए। न्यायाधीश दाहालले भने घर भाडामा दिएको मात्र नभई जीबीका पूर्व साझेदार समेत भएकाले आफ्नो घरमा के छ भन्ने पूर्व डीआईजी समेत रहेका व्यक्तिले अनभिज्ञता देखाउनु सान्दर्भिक नहुने उल्लेख गरे। साथै न्यायालयले सबै प्रमाण र तथ्य हेरेर एउटा निष्कर्षमा पुग्ने भन्दै कोही आत्तिनु नपर्ने बताएका छन्। अदालतबाट फर्कने क्रममा रवि र संघर्ष समितिका संयोजक किरण श्रेष्ठबीच भर्याङमा नोकझोक भयो। पीडितलाई गुमराहमा राखेर आफूमाथि राजनीति गरेको भन्दै इजलासमै आक्रोश पोखेका लामिछानेले भर्याङबाट झर्ने क्रममै श्रेष्ठलाई भने तपाईले चाहिँ नछाड्नुस् है, लागिरहनुस्, सिद्ध्याउनु पर्यो नि। संघर्ष समितिका संयोजक श्रेष्ठले भने पूर्व गृहमन्त्री लामिछानेलाई समयले बताउला भनेर जवाफ दिए। सहकारी ठगी प्रकरणमै आइतबार सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष देवकुमार नेपालीलाई पनि पोखरा ल्याएर सरकारी वकिलको कार्यालयमा बयान लिएको छ। सूर्यदर्शन सहकारीमा अध्यक्ष हुन नपाएपछि उनले त्यही कर्मचारी लिएर इमेज सहकारी खोलेका थिए। इमेज सहकारीबाट झण्डै 2 अर्ब रकम हिनामिना गरेर फरार रहेका नेपालीलाई 11 कार्तिकमा भारतमा पक्राउ गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट झण्डै 1.5 अर्ब अपचलन भएको छ। यसमध्ये गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। सहकारी छानबिन संसदीय विशेष समितिले सूर्यदर्शन सहितका सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको निष्कर्ष सहित जीबी राई, रवि, छविलाल र कुमार रम्तेललाई कानून बमोजिम कारबाही गर्न सिफारिस गरेको थियो। जीबी फरारै छन् भने रवि र छवि प्रहरी हिरासतमा छन्। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ विरोधमा आइतबार पनि कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। लामिछानेलाई आइतबार चौथो पटक जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका उनलाई पहिलो पटक कार्तिक 4 गते अदालतमा पेश गरिएको थियो। सभापति पक्राउ विरुद्ध उनका समर्थक सहित कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। चलचित्र निर्माता तथा अभिनेता दीपक राज गिरीले आइतबार पोखरा पुगेर प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटे। काठमाडौँदेखि धाएर रविलाई भेट्न पोखरा आउनुमा उनीप्रतिको सहानुभूति मात्र नभएर 30 वर्ष लामो व्यक्तिगत सम्बन्धको पृष्ठभूमि रहेको छ। अर्का कलाकार निर्मल शर्मालाई साथमा लिएर दीपक राज शनिबार जिल्ला प्रहरी कार्यालय कास्की पुगेका थिए। शनिबार राति नै भेट्न प्रयास गरे पनि अनुमति नमिलेपछि आइतबार बिहान भेटेको दीपक राजले बताए। भेटमा आफूले रविलाई पहिलेकै जस्तो आत्मविश्वासले भरिपूर्ण देखेको उनको भनाइ छ। उहाँको अनुहारमा कुनै पनि विरक्ति वा निराशाको भाव थिएन। उनले भने तर नेपालमा प्रतिशोधको राजनीति सुरु भयो भन्ने कुराले अलिकति चिन्तित देखिनुहुन्थ्यो। हिरासत बसाइका विषयमा रविले कुनै पनि गुनासो नगरेको दीपक राजले बताए। उनले भने प्रहरीको व्यवहारप्रति उहाँको कुनै पनि गुनासो छैन। गुनासो र आक्रोश केवल सरकारप्रति छ। निरन्तर कलाकारितामा रमाइरहेका दीपक राज र पत्रकारिता हुँदै राजनीतिमा फड्को हानेका रवि लामिछाने कुनै बेला एउटै डुङ्गामा सयर गर्थे। 2050 सालतिर उनीहरूको मित्रता टुसाएको थियो। उनीहरूको पहिलो भेट र चिन्जानी रेडियो नेपालको क्यान्टिनमा भएको थियो। त्यसबेला दीपक राज रेडियोमा र रवि टेलिभिजनमा करियर बनाउने चक्करमा थिए। उनीहरूको प्रतिभा पनि फरक फरक थियो। दीपक राज अभिनयमा पोख्त, रवि उद्घोषणमा पारङ्गत। पछि उनीहरूसँगै जोडिन आइपुगे गायक रामकृष्ण ढकाल। सुमधुर गला पनि थपिएपछि एउटा त्रिवेणीको रचना भयो। दीपक राज, रवि र रामकृष्णको त्रिवेणी राम्रै चम्किरहेको थियो। उनीहरू धेरै कार्यक्रमहरूमा सँगै हिँडे। स्टेज कार्यक्रममा रवि उद्घोषण गर्थे, रामकृष्ण गीत गाउँथे र दीपक राज हँसाउँथे। तर रवि अमेरिका हानिएपछि यो सिलसिला भङ्ग भएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले वर्तमान सरकारले राम्रो सन्देश सहित राम्रो काम गरिरहेको उल्लेख गरे। उनले देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अघि बढेको दावी गरे। उनले अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको बताएका छन्। गल्ती गर्नेहरू ठूला राजनीतिक दलहरू नै भए पनि सरकारले नछोड्ने बताए। जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउनु भन्ने हेतुबाट काम भइरहेको रासोपा लक्षित टिप्पणी गरे। उनले सहकारी ठगबाट पैसा असुल गरेर सहकारी पीडितको पैसा सरकारले फिर्ता गराउने बताए। वर्तमान सरकारले गल्ती गर्नेलाई छुट नदिने उनले बताए। देशमा सहकारी पीडित नागरिक धेरै भएका छन्। सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अघि बढेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सहकारी
ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ। त्यसमा तपाईहरूको साथ र सहयोग चाहेका छौं। गल्ती गरेको छ भने ठूलो राजनीतिक व्यक्ति पनि मनपर्छ। उनले भने जुन कुनै पार्टीको भए पनि गल्ती गर्ने कानूनी दायरामा आउँछ। यसमा इफ बट छैन। यहाँ जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउनु भन्ने हेतुबाट काम भइरहेका छन्, तर सरकार डराउँदैन। सरकारले काम अघि बढाइसकेको छ। 600 भन्दा बढी सहकारी ठगहरूलाई अहिले प्रहरी कस्टडीमा पुर्याइसकेको छ। सहकारी ठगबाट पैसा असुल गरेर सहकारी पीडितको पैसा सरकारले फिर्ता गराउँछ। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको स्रोतले बताएको छ। अधिकारीलाई प्रहरीले काठमाडौँ पुर्याएको छ। उनलाई थप अनुसन्धानका लागि हवाई जहाज मार्फत काठमाडौँ लगिएको हो। अधिकारीलाई प्रहरीले आइतबार विराटनगरबाट पक्राउ गरेको थियो। प्रहरीको नियन्त्रणमा परिसकेपछि पूर्व मन्त्री अधिकारीले विराटनगरमा पत्रकारहरूसँग आफू प्रहरीलाई सहयोग गर्न काठमाडौँ हिँडेको प्रतिक्रिया दिएका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नारायण प्रसाद चिमोरियाको नेतृत्वमा अधिकारीलाई नियन्त्रणमा लिएको थियो। आइतबार निवासबाटै प्रहरीको नियन्त्रणमा परेका उनले भने, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। अनुसन्धानलाई सहयोग पुर्याउनु पर्छ। म कानून मान्ने मान्छे हो। कानूनलाई सहयोग गर्नु मेरो दायित्व हो। उनले अनुसन्धानबाट सत्य तथ्य सबै बाहिर आउने समेत विश्वास व्यक्त गरे। जापानमा मानव तस्करी प्रकरणमा मुछिएसँगै उनी अनुसन्धानको दायरामा आएका हुन्। उनी आन्तरिक मामिला तथा कानून मन्त्रीकै हैसियतमा गत कार्तिक 13 गते जापान गएका थिए। त्यतिबेला असम्बन्धित मान्छेलाई समेत उनले लगेको पाइएको थियो भने सबैलाई जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। यो प्रकरणपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए भने पार्टीले जिम्मेवारीबाट पनि हटाएको छ। मानव तस्कर प्रकरणमा हालसम्म उनीसहित 7 जना पक्राउ परेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उनीमाथि सरकारी कागजात किर्ती र मानव तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनलाई 2 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिएका छन्। अधिकारीलाई प्रहरीले आइतबार नै मोरङको विराटनगरबाट काठमाडौँ लगेको थियो। जापानको विमानस्थल स्थित अध्यागमन कार्यालयले 4 नेपाली नागरिकलाई डिपोर्ट गरिदिएको प्रकरणमा प्रहरीले बल्ल मानव तस्करीको कसुरमा अनुसन्धान थालेको छ। पहिले यो प्रकरणमा सरकारी लिखत कृतिको कसुरमा मात्र अनुसन्धान भइरहेको थियो। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीलाई पक्राउ गरेसँगै प्रहरीले यो मामलाको अनुसन्धानलाई मानव तस्करीको कसुरतर्फ लगेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीका अनुसार पूर्व मन्त्री अधिकारीलाई मानव बेचबिखन तथा पोसार नियन्त्रण ऐन 2064 विपरीतको कसुर र लिखत कृत्यमा अनुसन्धान गर्न अदालतबाट अनुमति प्राप्त भएको छ। उक्त प्रकरणमा पहिल्यै 6 जना पक्राउ परिसकेको स्थिति भएकाले अरू अभियुक्तसँगै म्याद मिलान हुने गरी अदालतबाट 2 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको छ। अधिकारीले भने काठमाडौँ प्रहरीका अनुसार अधिकारीमाथि मानव बेचबिखन तथा ओसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 अनुसारको अभियोग लगाइएको छ। यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै गैरकानूनी लाभ वा अन्य फाइदा लिने उद्देश्यले बदनियतपूर्वक कुनै नेपाली नागरिक विदेशी वा आप्रवासीलाई नक्कली वा झुठा कागजात बनाई झुक्क्याई विदेश लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुक वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैरकानूनी रूपमा प्रवेश गराउने मानव तस्करी सम्बन्धी कार्य गरे वा गराए कसुर हुने भनिएको छ। प्रहरी अधिकृतहरूका अनुसार पहिले मानव बेचबिखन तथा ओसार नियन्त्रण ऐन 2064 मा मानव तस्करी सम्बन्धमा स्पष्ट व्यवस्था थिएन, तर यो ऐनलाई संशोधन गरेर 2080 चैत्रमा राजपत्रमा प्रकाशित भएसँगै प्रहरीले मानव तस्करीको कसुरमा पनि मुद्दा अघि बढाउने बाटो खोलेको थियो। यो प्रकरणमा प्रहरीले रसुवाका 22 वर्षीय कञ्चन देवकोटा, खोटाङका 36 वर्षीय दावा शेर्पा, जनक राई, नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डेलाई पक्राउ गरेर सरकारी लिखत कृत्यको कसुरमा अनुसन्धान गरिरहेको थियो। मानव तस्करीमा अनुसन्धान अघि बढ्दा निवर्तमान मन्त्री अधिकारीको अनुसन्धानको दायरामा परेका थिएनन्, तर काठमाडौँ प्रहरीले पक्राउ परेका 3 जनाको बयानपछि यो मामलालाई मानव तस्करीको कसुरका रूपमा लैजाने निर्णयसहित अधिकारीलाई पक्राउ गर्न अनुमति लिएको थियो। त्यसअनुसार उनलाई मोरङ स्थित निवासबाट पक्राउ गरेर काठमाडौँ लगिएको थियो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार कोशी प्रदेशका निवर्तमान मन्त्री अधिकारी आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होम कार्यक्रममा सहभागी हुने भन्दै 13 कार्तिकमा जापानका लागि उडेका थिए, तर त्यहाँको अध्यागमन कार्यालयलाई शंका लागेपछि उनीहरू डिपोर्ट भएका थिए। फर्किएपछि नेपालको अध्यागमन विभागले अधिकारीसँगै गएका 3 जनालाई नियन्त्रणमा लिएको थियो भने पूर्व मन्त्रीलाई छाडिदिएको थियो। त्यसपछि यो मामलामा प्रहरीले जाँच थालेको थियो। अनुसन्धान सुरु भएपछि अधिकारीले बुधबार मन्त्री पदबाट राजीनामा दिएका थिए। पछि उनलाई पार्टीको प्रदेश कमिटिले संगठित सदस्यबाट समेत निलम्बन गरेको थियो।
कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी र फर्जी कागजका आधारमा उनीसँगै जापान पुगेका एक युवकले एउटै होटलमा कोठा बुकिङ गरेको फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा तत्कालीन मन्त्री अधिकारी र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटाले जापानको टोकियोमा एउटै होटलमा अग्रिम कोठा बुकिङ गरेको कागजात फेला परेको हो। पूर्व मन्त्री अधिकारीले भने आफूसँगै 3 जना गएको भन्ने हङकङमा मात्र थाहा पाएको र त्यसभन्दा पहिले चिनजान नभएको जिकिर गरेका थिए। तर प्रहरीले त्यसरी जापान गएका एक युवक र उनको एउटै होटलमा बुकिङ भेटेपछि थप अनुसन्धान गर्नुपर्ने देखिएको जिकिर गरेको छ। पूर्व मन्त्री अधिकारीलाई पक्राउ गरेर आइतबार अदालतमा पेश गर्दा सरकारी वकिलहरूले यी सहितका तथ्यका आधारमा उनीमाथि अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने जिकिर गरेका थिए। अदालतमा पेश गरिएको संक्षिप्त प्रहरी प्रतिवेदनमा अधिकारीसँगै खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा 11 कार्तिकमा जापानका लागि उडेको भनिएको छ। त्यसबेला उनीहरू आन्तरिक मामिला तथा कानून मन्त्रालय विराटनगरको नाममा जारी भएको नक्कली कर्मचारी परिचय पत्र बनाएर गएको समेत प्रतिवेदनमा उल्लेख छ। त्यसक्रममा पूर्व मन्त्री अधिकारी सहित उनीहरू जापानको अध्यागमन कार्यालयबाट नेपाल फिर्ता भएको प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा आएपछि थप अनुसन्धानका लागि अध्यागमन विभागले 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयमा बुझाइदिएको थियो। त्यसक्रममा यो प्रकरणमा संलग्नता देखिएपछि नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे समेत पक्राउ परेका थिए। अधिकारीसँगै जापानबाट डिपोर्ट भएका 3 युवाले आफूहरू पीडित भएको जिकिर गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रहरी अधिकृतहरूले लिएको बयानमा ती युवाले आफूहरू जापान जान पाउने भएपछि पैसा तिरेर जान खोजेको बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार उनीहरूले आफूहरूलाई सुरुमा कोशी प्रदेशका मन्त्रीसँगै जाने भन्ने थाहा नभएको जिकिर गरेका छन्। सबैको बयान सकिएको छैन, केहीको बाँकी नै छ, एक अधिकृतले भने, तर उनीहरूले आफू पीडित भएको बताएका छन्। तत्कालीन मन्त्री अधिकारीसँगै खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा 11 कार्तिकमा जापानका लागि उडेका थिए। ट्रान्जिट रहेको हङकङमा उनीहरूको भेट मन्त्री अधिकारीसँग भएको थियो। एक युवकले बयानमा बताएअनुसार उनीहरूलाई फोटो पठाएर ती व्यक्तिसँग भेट्न भनिएको थियो। फोटो पठाएर यी मान्छेसँगै तपाईहरू जाने हो भनेका रहेछन्। ती अनुसन्धान अधिकृतले भने त्यसपछि हङकङमा उनीहरूले मन्त्रीलाई भेटेका रहेछन्। उनीहरूमध्ये देवकोटा र पूर्व मन्त्री अधिकारीको टोकियोमा एउटै होटलमा कोठा बुकिङ रहेको समेत खुलेको छ। यद्यपि जापानको विमानस्थलमै अध्यागमन कार्यालयले उनीहरू सबैलाई डिपोर्ट गरिदिएको थियो। काठमाडौँ फर्किएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि भन्दै 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालय पठाइदिएको थियो। यो मामिला सतहमा आएपछि पूर्व मन्त्री अधिकारीले प्रतिक्रिया दिँदै हङकङ पुगेपछि मात्र उनीहरू पनि आफूसँगै कार्यक्रममा सहभागी हुन लागेको थाहा पाएको जिकिर गरेका थिए। आइतबार निवासबाटै प्रहरीको नियन्त्रणमा परेका अधिकारीले भनेका थिए, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे, अनुसन्धानलाई सहयोग पुर्याउनुपर्छ, म कानून मान्ने मान्छे हो, कानूनलाई सहयोग गर्नु मेरो दायित्व हो। उनले अनुसन्धानबाट सत्य तथ्य सबै बाहिर आउने समेत विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका गरेका छन्। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका गरे। आइतबार बिहान मकवानपुरको हेटौडामा आयोजित पत्रकार भेटघाटमा प्रचण्डले भने एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको अर्को चीज छ, एसपीपी भनिन्छ त्यसलाई। त्यो एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइसकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले पनि भनिसकेको छ। यो गम्भीर चिन्ताको विषय छ। उनले थपे, त्यसकारण यो सरकार नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ। पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता विषयहरूमा जनतालाई सुसूचित गराउने, सतर्क गराउन आवश्यकता रहेको बताए। 2079 असार 2 गते पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओली नेतृत्वको तत्कालीन सरकारले नै एसपीपी सम्झौता गरेको आरोप लगाएका थिए भने तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले त्यसलाई प्रमाणित गर्न प्रचण्डलाई चुनौती दिएका थिए। तर एसपीपीमा सहभागिताका लागि सरकारका तर्फबाट नेपाली सेनाले सन् 2015 मा पत्र पठाएको थियो। त्यसपछि सन् 2017 मा पनि अर्को फलोअप स्वरूप सोही बेहोराको पत्र नेपाली सेनाले पठाएको थियो।
त्यतिबेला यसबारे विवाद भएपछि नेपाली सेनाले 2072 को भूकम्पका बेला क्षमता अभिवृद्धिका लागि मात्र अमेरिकी सेनाबाट सहयोग मात्र मागेको स्पष्ट पारेको थियो। तत्कालीन सैनिक प्रवक्ता नारायण सिलवालले भनेका थिए त्यतिबेला नेपाल महाभूकम्पबाट आक्रान्त थियो। उद्धार र राहतका लागि विभिन्न देशबाट सेना पनि आएका थिए। त्यतिबेला बाहिर देशको सेनाका सदस्यले नेपालमा वीरगति पनि प्राप्त गरेका थिए। यो सन्दर्भमा विपदका बेला नेपाली सेना नै अन्तिम स्रोत रहेछ भन्ने भान भयो र क्षमता अभिवृद्धिका लागि सहयोग मागेका थियौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति असाधारण ढंगको भएकाले शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गइरहेको बताएका छन्। नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पहिले भन्दा अहिले अझ बढी पेचिलो र अझ बढी संवेदनशील बन्दै गएको उनको भनाइ छ। मकवानपुरको हेटौडामा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने हाम्रो राष्ट्रिय अवस्था वा हाम्रो भौगोलिक अवस्था जसलाई हामी भू राजनीतिको अवस्था भन्छौं त्यो कारणले ती शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै नै गइरहेको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमन, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध लगायतका कारण विश्व नै प्रभावित भइरहेका बेला नेपाल पनि अछुतो नभएको उनको भनाइ छ। उनले भने हामी भारत र चीन जस्ता ठूला छिमेकीको बीचमा हुनुको नाताले अन्तर्राष्ट्रिय रूपमा घटेका घटनाक्रमहरूको असर नेपाललाई परिराखेको छ। त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले अझ बढी चुनौतीपूर्ण बन्दै गएको छ। मैले यो कुरा व्याख्या नगरी भन्दा अहिले सरकार जुन धरातलमा जुन उद्देश्यका साथ बनेको छ त्यसको पछाडि जस्ता शक्तिहरू सक्रिय देखिएका छन् त्यो सबैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पनि पहिले भन्दा अहिले अझ बढी पेचिलो, अझ बढी संवेदनशील बन्दै गएको छ प्रचण्डले थपे। विश्वको परिस्थितिलाई हेरेर एकथरी बुद्धिजीवीहरूले तेस्रो विश्वयुद्धको सम्भावना औल्याएको बताउँदै प्रचण्डले भने अन्तर्राष्ट्रिय स्थिति सहज ढंगले अगाडि बढेको छैन, कतिबेला कहाँ कसरी विस्फोट हुने हो कि भन्या जस्तो छ र एक खालले त भइसक्या पनि छ। उनले सरकार छाडेपछि माओवादी सहज अवस्थामा रहेको र जनतातर्फ फर्कनै राम्रै अवसर प्राप्त भएको बताए। आफू नेतृत्वको सरकारले गरेका काम र उपलब्धिहरू जनतालाई जानकारी गर्दै पार्टीलाई बलियो बनाउन ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान कांग्रेस एमालेको गठबन्धन सरकार 2084 सम्म जाने बताएका छन्। धनगढी विमानस्थलमा आइतबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री देउवाले वर्तमान गठबन्धनमा कुनै समस्या नरहेकाले यो पूरै कार्यकाल टिक्ने विश्वास व्यक्त गरे। सहकारी प्रकरणका विषयमा सोधिएको प्रश्नमा देउवाले भने हाम्रा साथीलाई मुद्दा लाग्दा हामीले कहिल्यै होहल्ला गरेनौं, यो अदालती प्रक्रियामा छ। देउवा गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुने जाने क्रममा आइतबार धनगढी पुगेका हुन्। कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत रावतले सभापति देउवा पार्टीको जिल्ला कार्य समिति बैठक, पालिका स्तरीय भेटघाट, उग्रतारामा लाग्ने मेला, गन्यावधुरा गाउँपालिकामा हुने कार्यक्रममा सहभागी हुने जानकारी दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु शहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा भाग लिन आइतबार अपराह्न त्यसतर्फ प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उनलाई उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले विदाई गरे। यसअघि नेपाली सेनाको एक टुकडीले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपतिको विदाईका लागि उप प्रधानमन्त्री, मन्त्री, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकृत तथा सुरक्षा निकायका प्रमुख र नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू विमानस्थल पुगेका थिए। अजरबैजानका राष्ट्रपति इलहम अलियevको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल बाकु गएका हुन्। उनले यही कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा नेपालले बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्ने तय भएको छ। पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उक्त बैठकमा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउनेछ। सम्मेलन यही कार्तिक 26 गते सुरु भई आगामी मंसिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार बिहान स्वदेश फर्कने कार्यतालिका छ। राष्ट्रपतिको भ्रमण टोलीमा उनकी धर्मपत्नी सावित्रा पौडेल, राष्ट्रपतिका जल तथा वातावरण विज्ञ डाक्टर परमेश्वर पोखरेल, मुख्य निजी सचिव अवज्ञा पौडेल, संचार विज्ञ किरण कुमार पोखरेल, राष्ट्रपति कार्यालयका सचिव नारायण प्रसाद शर्मा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कृष्ण हरि पुष्कर, राष्ट्रिय समाचार समिति राससाका कार्यकारी अध्यक्ष धर्मेन्द्र शाह, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राई लगायत रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफू देश बाहिर रहँदा राष्ट्रपतिको काम गर्ने जिम्मेवारी उपराष्ट्रपति राम सहाय यादवलाई तोकेका छन्। कोप 29 मा भाग लिन प्रस्थान गरेसँगै उनको उपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपति यादवलाई तोकेका हुन्। नेपालको संविधानको धारा 67 को उपधारा 2 बमोजिम राष्ट्रपतिले उक्त
उक्त जिम्मेवारी उपराष्ट्रपतिले सम्पादन गर्ने गरी तोकेको राष्ट्रपतिको कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भाषाको संरक्षण घरबाटै हुनुपर्ने बताएका छन्। तमु गुरुङ विद्यार्थी झोजधीको आइतबारदेखि तनहुको दमौलीमा सुरु भएको 12औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले भाषा संस्कृतिको संरक्षणमा लाग्नुपर्ने बताएका हुन्। मन्त्री गुरुङले घरमै आफ्नो भाषा बोल्ने संस्कृतिको विकास गर्न सकेमा भाषा संरक्षणमा योगदान पुग्ने बताउँदै छोराछोरीसँग बोल्दा आमा बाबुले मातृभाषा बोल्नुपर्नेमा जोड दिए। सरकारका प्रवक्ता मन्त्री गुरुङले गुरुङ जातिको मात्र नभई हरेक जनजातिको भाषा संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताए। उनले युवाहरूलाई स्वदेशमै बसेर काम गर्नुपर्ने र त्यसको लागि आत्मनिर्भर बन्ने बाटोतर्फ अगाडि बढ्नुपर्ने धारणा राखे। देशमै बसेर केही गर्न सकिन्छ भन्ने भावना बोकेर अगाडि बढ्न युवालाई मेरो आग्रह छ। त्यसका लागि प्राविधिक शिक्षा पढ्न आवश्यकता छ, जसले आफ्नो खुट्टामा उभिन सघाउ पुग्नेछ उनले भने। फरक प्रसङ्गमा बोल्दै उनले नेपालको निजामती सुरक्षा निकाय बैंकिङ लगायत सबै क्षेत्रमा गुरुङ समुदाय पछाडि परेको र यसमा लाहुरे संस्कृति बाधक रहेको जिकिर गरे। मन्त्री गुरुङले भने लाहुरे संस्कृतिले राज्यका निकायमा प्रतिनिधित्व कमजोर बन्यो। यस विषयमा गम्भीर भएर सोचौं र गुरुङ जातिका संघ संस्थाबाट आएका व्यक्ति नेपालको राष्ट्रिय राजनीतिमा आउनुपर्छ। यी संघ संस्था हाम्रो शक्ति केन्द्र हुन्। यहाँबाट उत्पादन भएका हरेक व्यक्ति नेपालको राजनीतिमा आउनुपर्ने भएको छ। तमु गुरुङ विद्यार्थी संगठनमा रहेका युवाहरूले देशको प्रधानमन्त्री सचिव बन्ने सपना देख्नुपर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सुवर्ण शमशेर राणा नेपाली कांग्रेसप्रति समर्पित र तत्कालीन लोकतान्त्रिक राजनीतिलाई चलायमान गर्ने नेता भएको बताएका छन्। नेपाली कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेर जबराको 47औं स्मृति दिवसको अवसरमा आइतबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले बीपी सुवर्ण शमशेर, गिरिजा प्रसाद कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई लगायतका नेताहरूप्रति एक अर्कोमा हार्दिकता, आत्मीयता र सद्भाव रहेको बताए। उनीहरूको त्याग अनुपम भएको उल्लेख गर्दै आफू नै मन्त्री वा पार्टी सभापति बनिरहनुपर्छ भन्ने भावना उनमा नभएको बताए। बीपी पत्नी सुशीला कोइरालाले आफ्ना पतिलाई प्रधानमन्त्री नभई सुवर्णलाई प्रधानमन्त्री बन्नका लागि अनुरोध गर्दा समेत उनले आफू नभई बीपी नै बन्नका लागि अनुरोध गरेको स्मरण गर्दै राजाले गणेशमान सिंहलाई प्रधानमन्त्री बन्न आग्रह गर्दा त्यो कुरा अस्वीकार गरी कृष्ण प्रसाद भट्टराईले अघि सारेको स्मरण गरिन्। उनले देशमा विद्यमान राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि एमालेसँग सहकार्य गर्नुपरेको उद्घोष गरेका छन्। मन्त्री पाण्डेले भने नेपाली कांग्रेसको प्रमुख प्रतिस्पर्धी नेकपा एमाले नै हो। राजनीतिक अस्थिरता चिर्नका लागि एमालेसँग सहकार्य गरेका हौं। 2084 सालमा पनि कांग्रेस एमाले बीच नै प्रतिस्पर्धा हुने हो। उनले नेपाली कांग्रेसको नेतृत्वमा नै मुलुकमा 2007 सालको प्रजातन्त्र स्थापना, 2015 सालमा पहिलो पटक आम निर्वाचन, 2046 सालको जनआन्दोलन हुँदै 62-63 सालको दोस्रो जनआन्दोलनको समेत नेतृत्व गरी संविधान सभा मार्फत संविधान जारी गरेको दावी गरे। सुवर्ण स्मृति दिवसको अवसरमा सुवर्णका समकालीन राजनीतिक व्यक्तित्व एवं प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याएका सुनदेवी जोशी चितवन, रामनारायण देव सप्तरी, महेश्वर कुमार कोर्माचा ओखलढुङ्गालाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा नेपाली कांग्रेस पार्टीको केन्द्रीय सदस्य मधु आचार्य, मदन कृष्ण श्रेष्ठ, ललितपुर जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठ लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि 5 महिना दैनिक 10 घण्टा बन्द भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको स्तरोन्नतिका लागि शुक्रबारबाट दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम थालनी गरेको हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेशनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन गरी 3 प्याकेजमा विमानस्थलको स्तरोन्नतिको काम थालनी गरेको हो। प्राधिकरणले एसियाली विकास बैंकको ऋण सहयोगमा 15 अर्ब खर्च हुने गरी काम थालनी गरेको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान बन्द हुनेछन्। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना प्रमुख दीपेन्द्र श्रेष्ठले विमानस्थल स्तरोन्नतिले विमानस्थलको क्षमता अभिवृद्धि अर्थात् रनवे र ट्याक्सीवेको क्षमता वृद्धि हुने बताए। उनले एयर ट्राफिक कन्ट्रोलरहरूलाई एयर ट्राफिक व्यवस्थापन गर्न धेरै सजिलो हुने हुँदा सुरक्षामा पनि अभिवृद्धि हुने उल्लेख गरे। उनले विमानस्थलको मुख्य धावनसँगै समानान्तर हुने गरी 75 मिटरमा ट्याक्सीवे बनाउन लागि बताए। उनले उडान सुरक्षामा कुनै खतरा उत्पन्न नहोस् भनेर उडान बन्द गरी विमानस्थल स्तरोन्नतिको काम गर्न लागेको उल्लेख गरे। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट विमान सञ्चालनहरू गर्न सकिने बताए। नेपाल एयर ट्राफिक कन्ट्रोलर संघका अध्यक्ष तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रबन्धक विपिन बज्राचार्यले विमानस्थल स्तरोन्नति हुँदा रनवे अकुपेन्सी 1.5 मिनेटको समय घट्ने बताए। उनले विमानस्थलमा हुने विमान डिले, ट्याक्सीवेमा हुने डिले समेत कम हुने उल्लेख गरे। उनले एयर ट्राफिकहरूले सहज रूपमा एयर ट्राफिक कन्ट्रोल
कन्ट्रोल गर्न सक्ने अवस्था आउने बताए। उनले प्राधिकरणले गर्न लागेको विमानस्थलको क्षमता अभिवृद्धिले एयर ट्राफिक कन्ट्रोलर र वायु सेवा सञ्चालकहरूलाई बढी फाइदा रहेको उल्लेख गरे। वायु सेवा कम्पनीहरूलाई आर्थिक रूपमा पनि फाइदा हुने उनले उल्लेख गरे। विमानस्थल स्तरोन्नति गर्न दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा 30% उडान कटौती हुने भन्दै वायु सेवा सञ्चालकहरूले भने असन्तुष्टि जनाइरहेका छन्। विमानस्थल सञ्चालन समय घटाउँदा 30% उडान कटौती हुन्छ, तर विमानस्थल विस्तार र पूर्वाधार निर्माणले जहाज आवजावत तथा दीर्घकालीन ट्राफिक व्यवस्थापनमा सहज हुन्छ। विमानस्थल बन्द भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। मिथिलाञ्चल क्षेत्रले संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम हुन्छ। यसै क्रममा ससाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा सकेवा पर्वले कार्तिक महिनाको सन्ध्याकालीन शीतल वातावरणलाई मनमोहक एवं संगीतमय बनाइरहेको छ। मिथिलाञ्चलका चेलीबेटी अहिले लोकपर्व सामा सकेवा पर्वको अवसर पारेर माटोबाट निर्मित कलात्मक मूर्तिसहित लोकगीतको भाकामा झुम्दा सन्ध्याकालीन शरद ऋतुको शीतल वातावरणलाई मनमोहक बनाइरहेको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरानाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलका चेलीबेटीले मनाउने गर्दछन्। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा सकेवा पर्व मनाइन्छ। यो पर्वको वास्तविक नाम श्यामा चकेवा रहे पनि लोक भाषामा यसलाई सामा चकेवा भन्ने गरिन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुगली लगाउने चारू बक्र अर्थात् चुगलाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमबाट प्रशंसा समेत गर्ने गर्दछन्। कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई ज्योतिको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्टान्न, सक्खरको भोजन गराउँछन्। यसलाई मैथिलीमा फाँरभरी भन्ने गरिन्छ। सामा सकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकका रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ। पछिल्लो समय मिथिलाञ्चलको लोकपर्वको रूपमा रहेको सामा सकेवा पर्व लोपोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोकपर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा सकेवा पर्वको संरक्षणतर्फ राज्यले समेत चासो देखाउनु आवश्यक रहेको कतिपयको भनाइ छ। भगवान कृष्णका छोरा साम्ब र छोरी श्यामा बीचको स्नेहको प्रतीकका रूपमा यो पर्वलाई लिइन्छ। यो पर्व श्यामा र साम्ब बीचको अगाध स्नेहकै स्मरणमा मिथिलाञ्चलमा मनाउने गरिन्छ। सामा सकेवा पर्वको विषयमा पद्मपुराण, स्कन्द पुराण लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। विवाह पञ्चमी महोत्सवका लागि भारतको अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाममा आउने भएका छन्। आइतबार विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठकमा सो जानकारी गराइएको हो। विवाह पञ्चमी महोत्सवबारे जानकारी दिँदै जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव मनाउन लागि र जनकपुरमा 17 गते अयोध्याबाट जन्ती आउने र 22 गतेसम्म जनकपुरमा बस्ने बताए। उनले जन्तीको स्वागतमा जनकपुरवासीले कुनै कमी नराख्ने बताए। अयोध्याबाट आउने जन्तीको भव्य र सभ्य स्वागत गर्ने उनले बताए। उनले भने यसपालि विवाह पञ्चमी महामहोत्सवमा विगतको 5 वर्षपछि यस वर्ष पनि विवाह महोत्सवमा विधिवत जन्ती आउने कार्यक्रमहरू छ। यो 2061 सालदेखि सुरु भएको हो। यो चौथो पटक हो जसमा 500 को हाराहारीमा जन्ती विभिन्न ठाउँमा बास बस्दै आउनुहुनेछ। जनकपुरमा 17 गते प्रवेश गर्नुहुन्छ। 18, 19, 20, 21 र 22 गतेसम्म जनकपुरमा उहाँहरू बस्नुहुन्छ र जनकपुरवासीहरू स्वागतमा सम्पूर्ण तयारी गरिरहेका छौं। 7 दिवसीय कार्यक्रम रहेको छ। रामायणकालीन विवाह अवलोकन गराउँछौं। भव्य र सभ्य स्वागतमा हामी कुनै कमी गर्दैनौं। विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धाममा तयारी तीव्र बनाइएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पंकज, राम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताए। अयोध्याबाट जन्तीको अगुवाई राम मन्दिर ट्रस्टका सचिव चम्पत रायले गर्ने बताइएको छ। जन्तीमा मणिराम छाउनीका उत्तराधिकारी महन्त कमल नयन दास, ऋषिकेशका महन्त डाक्टर रामेश्वर दास, दिगम्बर अखाडाका महन्त, सतुवा बाबाको आश्रमका मुख्य महन्त लगायत 500 बढीको सहभागिता रहने बताइएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर संयुक्त अधिराज्यको ग्लास्गोमा सम्पन्न इन्टरपोलको 92औं महासभामा सहभागी भई आइतबार स्वदेश फर्किएका छन्। इन्टरपोल महासचिवालयको आयोजनामा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालित उक्त महासभामा सहभागी भई प्रहरी महानिरीक्षक कुँवर स्वदेश फिर्ता भएका हुन्। प्रहरी महानिरीक्षक कुँवरसँगै उक्त महासभामा सहभागी भई इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाह समेत स्वदेश फिर्ता भएका हुन्। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू,
प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा हार्दिक स्वागत गरे। महासभामा नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डलद्वारा मित्र राष्ट्रहरू चीन, दक्षिण कोरिया, अमेरिका, कतार र UAE का प्रतिनिधिहरूसँगको द्विपक्षीय भेटघाटका क्रममा समसामयिक विषय तथा अन्तर्राष्ट्रिय प्रहरी समन्वयलाई थप प्रभावकारी बनाउने लगायतका विषयहरूमा छलफल भएको थियो। महासभामा इन्टरपोल र विश्व स्वास्थ्य संगठन बीचको सहयोग सम्झौता, आतंकवाद रणनीति र परिचालन, इन्टरपोलको विश्लेषणात्मक क्षमताहरूलाई सुदृढ गर्न एकीकृत रणनीति, बाल यौन दुर्व्यवहार सामग्री प्रकाशित गर्ने वेबसाइटहरूको सूची तथा निजी संस्थाहरू बीचको सहकार्य, डिजिटल एभिडेन्समा कानून पहुँच, इन्टरपोलको विधान संशोधनका लागि विभिन्न देशहरूबाट पेश गरिएका प्रतिवेदनहरू, इन्टरपोलको भवन विस्तार तथा पुनर्निर्माण कार्यक्रम जस्ता विषयहरूमा छलफल भई महत्त्वपूर्ण प्रस्तावहरू पारित समेत भएको थियो। महासभामा कार्यकारी समितिका रिक्त पदहरूमा निर्वाचन समेत भएको थियो। उक्त निर्वाचनमा इन्टरपोलको 196 सदस्य राष्ट्रहरूको प्रतिनिधिहरू सहभागी भई नेपालले समेत आवश्यक मतदान गरेको थियो। यस महासभाबाट इन्टरपोलको नयाँ महासचिवको रूपमा मित्र राष्ट्र ब्राजिलका भल्देसी उर्काइजा मनोनयन भएको भनी घोषणा समेत भएको थियो। महासभाले इन्टरपोलको 93औं महासभा सन् 2025 मा मित्र राष्ट्र मोरक्कोको माराकेसमा, 94औं महासभा सन् 2026 मा मित्र राष्ट्र हङकङ, चीनमा र 95औं महासभा सन् 2027 मा मित्र राष्ट्र कतारको दोहामा आयोजना गर्ने निर्णय गरेको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर नेतृत्वको प्रतिनिधि मण्डल उक्त महासभामा सहभागी हुन कार्तिक 18 गते त्यसतर्फ प्रस्थान गरेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एमाले नेताहरू चीन भ्रमणमा जाँदैछन्। पोखरेलको नेतृत्वमा मंगलबार 15 जनाको टोली चीन भ्रमणमा निस्कने तय भएको हो। चिनिया कम्युनिष्ट पार्टीको विदेश विभागले गरेको निमन्त्रणामा वरिष्ठ उपाध्यक्ष पोखरेल नेतृत्वको टोली चीन जान लागेका हुन्। सेकेन्ड ग्लोबल साउथ थिङ्क ट्याङ्क फोरममा सहभागी हुन चीन जान लाग्नु भएको हो, पोखरेलको सचिवालयले भन्यो। यो फोरममा वरिष्ठ उपाध्यक्ष पोखरेल एउटा सत्रको प्रमुख वक्ता रहने कार्यसूची तय भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले द्वन्द्वकालीन घटनाको पर्याप्त अनुसन्धान गरेर स्पष्ट आधार वा कारण खुलाएर मात्रै त्यसलाई टुङ्ग्याउन आदेश जारी गरेको छ। 5 सदस्यीय संवैधानिक इजलासले उजुरीमाथि थप अनुसन्धान गर्न नपर्ने तामेलीमा राख्ने भए त्यसको आधार र कारण खुलाउन अनि त्यसक्रममा पीडितलाई पनि संलग्न गराउन सत्य निरूपण तथा मेलमिलाप आयोग र आदेश जारी गरेको हो। संवैधानिक इजलासले जारी गरेको फैसलाको पूर्ण पाठमा भनिएको छ, आयोगमा प्राप्त उजुरीको छानबिन गर्दा तामेलीमा राख्नुपर्ने मनासिब अवस्था देखिन आएमा स्पष्ट आधार र कारण खुलाई तामेलीमा राख्नु अघि पीडित पक्षलाई आफ्नो भनाई राख्ने मौका समेत प्रदान गरी निर्णय गर्नु। द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे अनुसन्धान गर्ने 2 आयोगहरू सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पीडितहरूले दिएको केही उजुरीको अनुसन्धान नगरी फाइल तामेलीमा पठाएका थिए। त्यसबारे सूचना माग्दा कुनै जानकारी नदिएको भन्दै 52 जना उजुरीकर्ताहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्च अदालतले त्यही रिटमाथि फैसला गर्दै उजुरीबारे पर्याप्त अनुसन्धान गरेर मात्रै त्यसको टुङ्गो लगाउन अनि टुङ्ग्याउँदा उजुरीकर्तालाई अनिवार्य रूपमा संलग्न गराउन आदेश दिएको हो। विद्रोही पक्षबाट गरिएको चन्दा वसुली, शिक्षण पेशाबाट वञ्चित गरिएको, भगौडा भनिएका सुरक्षाकर्मीहरूको जग्गा जमिन कब्जा भएको र त्यसको प्रमाण नभएको, बाल सैन्य बनाइएको, मानव ढाल बनाइएको जस्ता उजुरीहरू द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनको घटनामा नपर्ने भन्दै दुवै आयोगले उजुरी तामेलीमा राखेका थिए। हाल सत्य निरूपण तथा मेलमिलाप आयोगमा 58,052 र बेपत्ता छानबिन आयोगमा 2,864 उजुरी छन्। सर्वोच्च अदालतले संविधानमा भएको न्यायको अधिकारमा द्वन्द्व पीडितहरूको पनि हक हुने उल्लेख गर्दै त्यसलाई बेवास्ता नगर्न दुवै आयोगका नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। पीडितहरूको पीडालाई सुनी निजहरूलाई संविधानले प्रदान गरेको स्वच्छ सुनवाईको हकको संरक्षण गर्नु राज्यको दायित्व हो, फैसलाको पूर्ण पाठमा भनिएको छ। सशस्त्र द्वन्द्वको क्रममा भएको मानवाधिकार तथा मानवीय कानूनको उल्लङ्घनबाट पीडितलाई न्याय प्रदान गर्ने प्रभावकारी माध्यमको रूपमा संक्रमणकालीन न्यायलाई अपनाइनुपर्छ। राज्यको कानूनबाट स्थापित 2 आयोगले संविधान, कानून, अन्तर्राष्ट्रिय मानवाधिकार कानून, मानवीय कानून तथा न्यायका मान्य सिद्धान्तहरूलाई ध्यान दिनै पर्ने आउन्दै सर्वोच्च अदालतले अदालतबाट न्यायिक मतसहित प्रतिवादित नजिरहरूलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउनु पर्ने भन्दै ध्यानाकर्षण गराएको छ। द्वन्द्वकालीन घटनासँग जोडिएका पीडितको उजुरी वा जानकारीलाई आयोगहरूले खुल्ला र गम्भीर रूपमा ग्रहण गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले उजुरीको फर्स्यौटका नाममा वास्तविक घटनासँग जोडिएका विषयको छानबिन नै नगरी उजुरी तामेलीमा नराख्न आदेश दिएको हो।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, सपना प्रधान मल्ल, ईश्वर प्रसाद खतिवड़ाको इजलासले 4 पुस 2080 गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको हो। उक्त पूर्णपाठको रायमा आफ्नो पूरक मत राख्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले उजुरीका विषयवस्तु जाँच नै नगरी पीडितका उजुरीहरू तामेलीमा राख्न उचित नहुने औँल्याएका थिए। उनले त्यसरी उजुरी तामेलीमा राखे नागरिकको न्यायको हक सम्बोधन नहुने चेतावनी समेत दिएका छन्। हवाई भाडा महँगो भएको भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको छ। आइतबार नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाई लगायतले हवाई भाडाको महँगी नियन्त्रणको मागसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले दुःखको बचत टिकटमै सकिने हो सरकार, महँगो हवाई भाडा दर घटाउने उपाय खोज सरकार लेखिएका प्लेकार्ड बोकेका थिए। यात्रु अभावले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जान नमानेका वायुसेवा कम्पनीले क्रमशः त्यहीँबाट नियमित उडान गर्न थालेका छन्। तर यात्रुले भने काठमाडौँ वा भैरवा जहाँबाट यात्रा गरे पनि भाडामा अन्तर छैन। अझ रोचक, वायुसेवा कम्पनीहरूको सिस्टमभित्र नोभेम्बरका लागि टिकट उपलब्ध छैन, भए पनि बिजनेस क्लासका महँगो मात्र पाइन्छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको पहलमा शनिबार भएको सरकारवालाको बैठकले टिबिए खारेज गर्ने निर्णय गरेको छ। वायुसेवा कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्न सक्ने गरी एकमुष्ट टिकट बिक्रीको अधिकार दिएका हुन्छन्। यस्तो अधिकार दुरुपयोग गरी ठूला ट्राभल एजेन्सीले टिकट होल्ड गर्दा एयरलाइन्सको सिस्टममा टिकट उपलब्ध भएको देखिँदैन। सोसाइटी अफ ट्राभल एन्ड टुर अपरेटर्स सोटो नेपालका पूर्व अध्यक्ष एम खड्काका अनुसार शनिबारको निर्णय कार्यान्वयन भई टिकट फुकुवा भए मात्र भैरवामा पनि टिकट उपलब्ध हुने र भाडा पनि प्रतिस्पर्धी हुने सम्भावना हुन्छ। नभए भैरवामा भने तत्काल टिकट उपलब्ध हुने सम्भावना छैन। ट्राभल एजेन्सीले यसरी टिकट होल्ड गर्ने प्रथा एक प्रकारको जुवा जस्तै हो। आफूले होल्ड गरेको टिकट ट्राभल एजेन्सीले कम मूल्यमा वायुसेवा कम्पनीसँग किनेर महँगोमा यात्रुलाई बेच्छन्। सोही कारण अहिले काठमाडौँ होस् वा भैरवा दुवै गन्तव्यको टिकट महँगो परेको छ। उता निजी कम्पनीको तुलनामा कम मूल्यमा टिकट बिक्री गरिरहेको सरकारी कम्पनी नेपाल एयरलाइन्सले समेत काठमाडौँ र भैरवा जहाँबाट उड्दा पनि मूल्य समान जस्तै राखेको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेल भैरवामा पर्याप्त यात्रु पाउने र वायुसेवा कम्पनीबीच प्रतिस्पर्धा नभएसम्म टिकटको मूल्यमा धेरै अन्तर नहुने बताउँछन्। कि राष्ट्रिय ध्वजावाहकसँग पर्याप्त जहाज हुनु पर्यो, त्यसले निजी कम्पनीलाई भाडा घटाउन दबाब दिन्छ। उनी भन्छन्, नभए निजी कम्पनी बीच नै प्रतिस्पर्धा भए मात्र भाडा घट्छ। अहिलेकै अवस्थामा भाडामा त्यति अन्तर हुँदैन। शनिबार प्राधिकरणले वायुसेवा सञ्चालकहरूसँग छलफल गरेको थियो। छलफलमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सिट उपलब्ध नभई छैन भन्नु तर बढी मूल्यमा टिकट लिएर ठगी गर्न नपाइने भन्दै सचेत गराएका थिए। तर वायुसेवा कम्पनी र ठूला ट्राभल एजेन्सी बीचको मिलिमतोका कारण चलेका गन्तव्यमा टिकट पाउनै मुस्किल देखिएको छ। पाइहाले पनि मूल्य अत्याधिक चर्को छ। अहिले भैरवाबाट उडान गर्ने कम्पनीमध्ये थाई एयर एसियाले मात्र सहज र कम मूल्यमा टिकट उपलब्ध गराइरहेको छ। यसो हुनुमा एक त उक्त कम्पनीले पर्याप्त बजारीकरण गर्न नपाई भैरवामा बाध्यतावश जहाज लैजानु परेको हो। अर्कोतर्फ दशैं तिहार मान्न घर आएका वैदेशिक रोजगारी गर्ने नेपाली युवा खाडी मुलुक फर्कने समयले टिकटको अधिक चाप छ। त्यस्तै पर्यटन सिजन भएका कारण ट्रान्जिट प्यासेन्जर बैंकक भन्दा अन्यत्रबाट जान रुचाउँछन्। टर्की, चीन, नयाँ दिल्ली वा खाडी मुलुकबाट बढी ट्रान्जिट हुन्छ। सोही कारण यी गन्तव्यमा वायुसेवा कम्पनीले भाडा घटाएका छन्। त्रिभुवन विमानस्थल स्तरोन्नतिका लागि विमानस्थल बन्द हुने समय बढाएर दैनिक 10 घण्टा पुगेसँगै वायुसेवा कम्पनीले तेब्बरसम्म भाडा बढाएका हुन्, जसको मारमा वैदेशिक रोजगारीमा जाने नेपाली र पर्यटक परेका छन्। शुक्रबारबाट भैरवामा वायुसेवा कम्पनीले उडान थालेका छन्। पछिल्लो तालिका अनुसार यस विमानस्थलबाट सातामा 17 उडान हुनेछ, जसमा आइतबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स, सोमबार थाई एयर एसिया, फ्लाइ दुबई र नेपाल एयरलाइन्स, मंगलबार नेपाल एयरलाइन्स, जजिरा र फ्लाइ दुबई, बुधबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स, बिहिबार जजिरा, थाई एयर एसिया र फ्लाइ दुबई, शुक्रबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स तथा शनिबार जजिरा र फ्लाइ दुबईको उडान तालिका रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 12 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजक हृदयराम थानी छन्। उपसमितिका सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य छन्। राज्य व्यवस्था तथा सुशासन समितिका अनुसार उपसमितिले यो विधेयकमा सहमति जुटाएर मूल समितिमा पेश गर्नेछ। यो विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। 6 माघ 2076 मा राष्ट्रिय सभामा दर्ता भएको थियो। 27 चैत्र 2079 मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको थियो।
अखिल नेपाल फुटबल संघका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले हालै नेपालमा सम्पन्न महिला साफ च्याम्पियनसिप 2024 को गेट टिकट बिक्रीमा नेपालको प्रचलित नियम कानूनका साथै एन्फाको आर्थिक नियमावली र कार्यविधिको उल्लङ्घन भएको बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनले टिकट बिक्रीमा अनियमितता र भ्रष्टाचार भएको बताएका हुन्। उनले भने हालै नेपालमा सम्पन्न महिला साफ च्याम्पियनसिप 2024 को गेट टिकट बिक्रीमा नेपालको प्रचलित नियम कानूनका साथै एन्फाको आर्थिक नियमावली र कार्यविधिको उल्लङ्घन भएकोले अनियमितता र भ्रष्टाचार भएको मेरो बुझाइ छ। एन्फाको एक जिम्मेवार पदाधिकारी भएकोले चुप लागेर बस्नु आम खेलाडी र फुटबल प्रेमीप्रति अन्याय हुने ठानेर राज्यको नियमनकारी निकाय र आम फुटबल प्रेमी दर्शकको ध्यान आकृष्ट गराउन यो पत्रकार सम्मेलनको आयोजना गरेको छु। साथै उनले टिकट बिक्रीका लागि टेन्डर आह्वान गर्नु कार्यसमितिको निर्णय र एन्फाको विधान विपरीत भएको बताएका छन्। चीनी उद्योगीहरूले सरकारसँग पेट्रोलमा इथानोल मिश्रण गर्न माग गरेका छन्। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्दै उद्योगीले पेट्रोलमा 10% सम्म इथानोल मिसाउन सक्ने भन्दै सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल चीनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवाल सहितको टोलीले मन्त्री भण्डारीलाई भेटेर इथानोल अर्थात् ग्रीन इनर्जी पेट्रोलमा मिश्रण गर्नुपर्ने भन्दै उखुबाट उत्पादन हुने चिनीको सह उत्पादन मोलासिसबाट उद्योगले इथानोल उत्पादन गर्न उद्योग सक्षम रहेको बताएका थिए। चीनी उद्योग संघका अनुसार उद्योगको बढ्दो उत्पादन क्षमता र उखुको उपलब्धतामा भएको वृद्धिका कारण आगामी वर्ष करिब 2.5 करोड क्विन्टल उखु उत्पादन हुने र त्यसपछिका वर्ष 3 करोड क्विन्टल र त्यसभन्दा बढी उखु उत्पादन हुने अनुमान छ। यो अवस्थामा उद्योगले करिब 3 करोड लिटरसम्म इथानोल उत्पादन गर्न सक्ने सम्भावनाबारे मन्त्रीलाई उद्योगीले सुनाएका थिए। सरकारले पेट्रोलमा इथानोल मिसाउने गरी कानून निर्माण तयारी स्वरूप सरकारवालाहरूसँग छलफल गरिरहेको छ। गत भदौमा मन्त्रालयले आफ्नो सुधार कार्ययोजना मार्फत पेट्रोलमा इथानोल मिश्रण गर्ने सम्बन्धी कार्यविधि आगामी 3 महिनाभित्र तर्जुमा गरी कार्यान्वयनमा ल्याउने बताए पनि अहिलेसम्म गर्न सकेको छैन। त्यसो त सरकारले 2 दशक अगाडिदेखि नै पेट्रोलमा इथानोल मिसाउने निर्णय गरी तयारी समेत गरेको थियो, तर कार्यान्वयनमा व्यवस्था गर्दा यो निर्णय कागजमा मात्र सीमित थियो। इथानोल अन्न वा वनस्पतिबाट उत्पादन हुने एक प्रकारको रसायन हो जसलाई स्प्रिट पनि भनिन्छ, अथवा यो मदिरा हो। नेपाल आयल निगमका एक उच्च अधिकारीका अनुसार भारतमा मकै र गहुँबाट समेत इथानोल उत्पादन हुने गरेको छ। भारतले अहिले पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्यसहित यसलाई कार्यान्वयन गरिरहेको छ। अन्तर्राष्ट्रिय मापदण्डमा योभन्दा माथि समेत इथानोल मिसाउन सकिने देखिएको उनले बताए। नेपालमा भने पहिलो चरणमा बढीमा 1-2% सम्म मिश्रण गरी परीक्षण गर्ने निगमका अधिकारीहरूको भनाइ छ। उखुको मोलासिस अर्थात् खुदोबाट इथानोल उत्पादन सम्भव हुने र यो नेपालमै उत्पादन हुने भएकाले पनि नेपालमा इथानोल मिश्रण सम्भव हुने विश्वास छ। नेपालमा मिश्रण गर्ने विषय ठूलो कुरा नभए पनि यसलाई कति निरन्तरता दिन सकिन्छ भन्ने ठूलो कुरा रहेको ती अधिकारीले बताए। पेट्रोलको खपत धेरै हुन्छ, 1% मिश्रणका लागि समेत धेरै परिमाणमा इथानोल चाहिन्छ। उनले भने पेट्रोलमा मिसाउन इथानोल पनि आयात गर्नु परे त्यो फाइदाजनक हुँदैन। पेट्रोलमा इथानोल मिसाउन सके त्यसले कुल आयात कम गर्न सकिने र स्वदेशी उत्पादनले केही प्रतिशत भए पनि आयात प्रतिस्थापन हुने बताइएको छ। इथानोलमा सबैभन्दा सफल मुलुक ब्राजिल हो। त्यहाँ इथानोलबाटै सवारी साधन चलाउनेदेखि पेट्रोलमा पनि 25% सम्म इथानोल मिसाएको पाइन्छ। 2071 सालमा आयल निगमको अम्लेगञ्ज डिपोमा इथानोल मिश्रण गर्ने मेसिन जडान गरिएको थियो, तर प्रयोगमा ल्याइएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पर्साको पोखरिया नगरपालिका स्थित पोखरिया अस्पताल अब केही दिनभित्रै प्रादेशिक अस्पताल बन्ने बताएका छन्। आइतबार गोविन्दपुर हुँदै ह्वास्वा जोड्ने सडक शिलान्यास गर्ने क्रममा उनले आउँदो मन्त्री परिषद बैठकबाट पोखरिया अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पतालमा परिणत गर्न लागि जानकारी दिएका हुन्। महत्त्वपूर्ण मुकामको रूपमा रहेको पोखरिया नगरपालिकाको विकासका लागि आफू हरपल तयार रहेको बताउँदै मन्त्री गुप्ताले पोखरियामा विभिन्न सरकारी निकायको शाखा कार्यालय सुचारू गराउन आफू लागेको पनि जानकारी दिए। पोखरिया नगरपालिकामा आएको विकासे बजेटमा सम्पूर्ण जनप्रतिनिधि लगायत विभिन्न दलका नेताहरूलाई एकजुट भई विकासको काम तीव्र रूपमा अगाडि बढाउन पनि मन्त्री गुप्ताले आग्रह गरेका छन्। कार्यक्रममा पोखरिया नगरपालिकाका नगर प्रमुख प्रधुम्न चौहान, उपप्रमुख रवि ठाकुर लगायत वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। कासियाना फाउन्डेसनको नेतृत्वमा वैश्विक महाधिवेशन सम्पन्न भएको छ। आइतबार काठमाडौँ स्थित होटल हयातमा वैश्विक महाधिवेशन सम्पन्न भएको हो। कार्यक्रममा नेपाल, भारत, म्यानमार, भुटान, बंगलादेशका प्रतिनिधिहरू सहभागी भएका थिए, जसमा विश्वलाई लागु औषध मुक्त बनाउने र लागु औषधसँग सम्बन्धित अपाङ्गताका बारेमा छलफल गरिएको थियो। कासियाना फाउन्डेसनका संस्थापक सुमित सिंहले यस आयोजनाको उद्देश्य स्पष्ट पार्दै मुख्य लक्ष्य 30 देशहरूलाई एउटै मञ्चमा ल्याउनु भएको बताए। सम्मेलनले विश्व स्वास्थ्य संगठनद्वारा चयनित ती देशहरूमा केन्द्रित हुने तथा जहाँ लागु औषध एउटा ठूलो समस्या बनिसकेको उनको भनाइ छ। उनले भने यो सम्मेलन लागु औषध मुक्त विश्वको दिशामा एक ठोस कदम हुनेछ र यसलाई
यस पहललाई फ्रान्स, इङ्ल्यान्ड, जापान, कोरिया र अमेरिका जस्ता ठूला देशहरूमा पनि गुन्जायमान गराउने अवसर मिल्नेछ। D30 को मार्फत कासियाना फाउन्डेसनले विश्वलाई लागु औषध मुक्त बनाउन ठोस प्रयास गरिरहेको बताए। साथै यो पहल वसुदैव कुटुम्बकम र सर्वे भवन्तु सुखिन, सर्वे भवन्तु नशामुक्त भन्ने संकल्पलाई साकार पार्ने दिशामा एक महत्त्वपूर्ण कदम भएको जनाएको छ। विदेशमा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूलाई लक्षित गरी ग्रेस इन्टरनेशनल ग्रुपले एडवर्स 2024 शैक्षिक मेलाको आयोजना गर्ने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी नोभेम्बर 11 देखि 21 सम्म 9वटा प्रमुख शहरहरूमा आयोजना गरिने जानकारी दिएको हो। यो शैक्षिक मेलामा अस्ट्रेलिया, बेलायत, अमेरिका, न्युजिल्यान्ड, क्यानाडा, दुबई, दक्षिण कोरिया र युरोपका अन्य विभिन्न शैक्षिक संस्थाहरूका प्रतिनिधिहरू प्रत्यक्ष रूपमा सहभागी हुनेछन्। 25 भन्दा बढी विदेशी शैक्षिक संस्थाहरूका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाट गरी परामर्श लिन सक्ने व्यवस्था गरिएको छ। यसले विद्यार्थीहरूलाई आफ्नो भविष्यको शैक्षिक यात्रा सहज बनाउने अवसर प्रदान गर्ने समेत ग्रेस इन्टरनेशनलले जनाएको छ। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्ड भवनमा अनाधिकृत रूपमा बनाइएको पर्खाल भत्काइएको छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले समेत सो पर्खाल अनाधिकृत रूपमा बनाएको फैसला सुनाएपछि ललितपुर महानगरपालिकाले आइतबार बिहान डोजरले सो भवनको सडकतिरको पर्खाल भत्काएको हो। 2073 साल पुस 18 गते अनाधिकृत रूपमा बनाइएको सो भवनको पर्खाल सर्वोच्च अदालतले समेत भत्काउने आदेश दिएपछि आइतबार डोजर चलाएर भत्काइएको नगर प्रहरी प्रमुख सीताराम हासितुले जानकारी दिए। सहकारी विकास बोर्डले यो अनाधिकृत बनाएकाले ललितपुर उपमहानगरपालिकाको तत्कालीन उपमहानगरपालिकाको निर्णय अनुसार अहिलेसम्म विभिन्न कारणले मुद्दाहरू हाल्यो। सो अनाधिकृत रूपमा भत्काइएको पर्खाल भत्काउने क्रममा ठूलो संख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। यसैबीच स्थानीयवासीले पनि सो बोर्ड भवनले आफूहरूको घर जाने सडक समेत मिच्ने काम गरेको भन्दै असन्तुष्टि जनाएका थिए। स्थानीय सरला राज भण्डारीले बोर्ड भवनले आफूहरूको घर जाने सडक बाटो समेत मिचेको दावी गर्दै आफूहरूमाथि न्याय गर्न ललितपुर महानगरपालिकालाई अनुरोध गरेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको बताएका छन्। आइतबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले नेपाल र भारत बीचको खुल्ला सीमानाले पनि ड्रग्स सप्लाई हुन सहज हुने गरेको बताए। उनले नेपालमा विद्यालय स्तरबाटै चुरोट सेवन गर्ने र युवा अवस्थामा ड्रग्स सेवन गर्ने क्रम बढ्दो रहेकाले नियन्त्रणको आवश्यकता रहेको बताए। उनले सरकारले नियन्त्रणका लागि विभिन्न ऐन कानून निर्माण गरेको भए पनि चाहेको जति नियन्त्रण हुन नसकेको उल्लेख गरे। उनले नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुल्ला सीमानाका कारण बढी ल्याइने गरेको बताए। उनले भने नेपालमा ड्रग्सको विषयमा भन्नुपर्दा विद्यालय स्तरबाटै चुरोट बिडीको लत विद्यार्थीले सुरु गर्दछन्। विद्यालय स्तरबाटै यहाँका विद्यार्थी विभिन्न कारणले चुरोट बिडी कक्षा 9 वा कक्षा 10 बाट नै खान सुरु गर्दछन्। अलि ठूलो भएपछि ड्रग्स खान सुरु गर्दछन्। भारतबाट वा अन्य तेस्रो मुलुकबाट ल्याएर खाने गर्दछन्। नेपाल प्रहरीले कठोर भूमिगत शैलीमा लुकेका थुप्रै अपराधी कसुरदारलाई पक्राउ गरिरहेको छ। तिनीमाथि मुद्दा चलेका छन्, तर आफ्नै विभागको प्रतिष्ठामाथि खेलवाड गर्दै हनी ट्र्याप काण्ड मचाउने इन्सपेक्टर बिनु कुमारी शाही अहिलेसम्म फरार छिन्। ललितपुरको भैँसेपाटी प्रहरी प्रभागको इन्चार्ज रहँदा सुनसरीको इटहरीमा भएको घटनालाई लिएर रकम असुलीमा उनी संलग्न भइन्। गृह मन्त्रालयले उनलाई असोज 18 गते निलम्बन गरेसँगै पक्राउ गर्न ललितपुर जिल्ला अदालतबाट पुर्जी पनि जारी भयो। तर निलम्बनमा परेको 37 दिन पुगिसक्यो, उनी पक्राउ परेकी छैनन्। हनी ट्र्याप अर्थात् महिलालाई प्रयोग गरी रकम असुली गर्ने गिरोहसँग मिलेर इन्सपेक्टर शाहीले 30 लाख रुपियाँ लेनदेनको कसुरमा दोषी ठहर भएकी थिइन्। उनी सहित उक्त कार्यमा संलग्न व्यक्तिमाथि आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ, तर शाही अहिलेसम्म पक्राउ पर्न सकेकी छैनन्। हनी ट्र्यापमा प्रयोग भएका महिला सुषमा विक, योजनाकार ताज मुल इस्लाम र भीमादेवी थापा तथा प्रहरी सहायक हवलदार महेन्द्र हमाल अहिले पनि प्रहरी हिरासतमा छन्। जिल्ला प्रहरी परिषद ललितपुरले अगाडि बढाइरहेको उक्त मुद्दाको अनुसन्धानका क्रममा एसपी कमल थापा सहित अन्य प्रहरी तथा गैर प्रहरीको संलग्नता खुल्न थालेको छ। घटनाको गम्भीरतालाई मनन गर्दै प्रहरी प्रधान कार्यालयले उसको मातहत रहने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई उक्त मुद्दा हेर्न निर्देशन दियो। त्यसअनुसार उक्त मुद्दा सम्बन्धी सम्पूर्ण कागजात तथा पक्राउ परेका व्यक्तिलाई 48 दिनपछि सीआईबीले आफ्नो नियन्त्रणमा लिएको छ। तर इन्सपेक्टर शाही अझै फरार छिन्। उक्त मुद्दा सीआईबीको पिल्लर नम्बर 7 ले हेरिरहेको छ। ललितपुर प्रहरीले 47 दिनसम्म गरेको अनुसन्धानका क्रममा उनलाई चाहेर वा नचाहेर पक्राउ गरेन। परिसरका प्रवक्ता एसपी नवरत्न पौडेलले उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको र पक्राउ
पक्राउको प्रयास भइरहेको अवस्थामा सीआईबीले मुद्दा लगेको बताए। यो मुद्दा हामीबाट सीआईबीमा गइसकेको हुँदा अब उनलाई पक्राउ गर्ने जिम्मेवारी पनि सीआईबीकै हुन्छ, पौडेलले भने। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटी शाहीलाई पक्राउ गर्न टोली परिचालित भइसकेको बताउँछन्। उनलाई जसरी पनि पक्राउ गर्नै पर्छ, बोगटीले भने। एक त मुद्दा नै हामीले ढिलो पायौं, त्यसमाथि प्रहरी सेवामै रहेका कारण लुक्ने र भाग्ने कतिपय तरिकाहरू जानेका कारण उनी पक्राउ नपरेको हुन सक्छ। कसरी कस्तो ठाउँमा लुक्दा पक्राउ पर्नबाट जोगिन्छ भन्ने कला जानेका कारण उनी अहिलेसम्म पक्राउ नपरेको उनको भनाइ छ। तर जहाँ भए पनि हामी ल्याउँछौं, उनले भने। इन्सपेक्टर शाही मात्रै नभएर हनी ट्र्यापको घटनामा आशंकित अन्य प्रहरी अधिकृतमाथि पनि छानबिन अगाडि बढ्ने प्रवक्ता बोगटीले बताए। जिल्ला स्तरको युनिटले कतिपय माथिल्लो दर्जाका अधिकृतसँग सोधपुछ र अनुसन्धान गर्न प्राविधिक रूपमा समस्या होला भनेरै यो मुद्दा यहाँ आएको हो, बोगटीले बताए। उक्त घटनामा संलग्न रही फरार भएका सुनसरीको इटहरीका दर्शन पोखरेल, पक्राउ परेका ताजको आइफोनको खोजीमा पनि सीआईबीको उत्तिकै तदारुकता रहेको प्रवक्ता बोगटी बताउँछन्। प्रेस काउन्सिल नेपालले आचार संहिता प्रतिकूल कार्य गरेको भन्दै विभिन्न 4वटा संचार माध्यमलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। त्यस्तै विभिन्न 7वटा संचार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन गरिरहेको जनाएको छ। काउन्सिलको आचार संहिता अनुगमन उपसमितिको आइतबारको बैठकले यस्तो निर्णय गरेको हो। काउन्सिलको निर्देशन अटेर गर्ने, एकपक्षीय र तथ्यगत पुष्टाइ बेगर सूचना सामग्री सम्प्रेषण गर्ने ती संचार माध्यमलाई कारबाही गरिएको प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको हो। दशैँअघि काउन्सिलले 3वटा संचार माध्यमलाई कालो सूचीमा राखेको थियो। आइतबार एक साप्ताहिक, एक टेलिभिजन र 2 अनलाइन संचार माध्यमलाई कालो सूचीमा राखी थप कारबाही गर्ने निर्णय भएको हो। काउन्सिलले कालो सूचीमा राखेका संचार माध्यमको जानकारी सूचना तथा प्रसारण विभाग, विज्ञापन बोर्ड र सम्बन्धित प्रदेशका संचार रजिस्ट्रारको कार्यालयलाई समेत दिएको छ। कालो सूचीमा पर्ने संचार माध्यमहरूमा त्रिनेत्र पोस्ट साप्ताहिक, योहो टेलिभिजन, कोशीपोस्ट.com, खोजतलास अनलाइन.com छन्। काउन्सिलले भ्रामक सूचना सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा समेत पठाएको छ। त्यसैगरी आचार संहिताकै विषयमा गम्भीर प्रश्न उठेपछि आवश्यक कारबाहीका लागि काउन्सिलले 7वटा संचार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन थालेको छ। त्यसमा दियोपोस्ट.com, मोटिभेटन्युज.com, A1 नेपालन्युज.com, अनलाइन टिभी नेपाल.com, राइट संचार.com, ताजा खबर टिभी र VCTV युट्युब च्यानल छन्। काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेत, सदस्यहरू ठाकुर बेलबासे, लालबाबु शेष, विजयराज अधिकारी, शरद प्रसाद अधिकारी, नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष बाला अधिकारी, नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनाल, काउन्सिलका मुख्य अधिकृत झबिन्द्र भूषाल सहभागी बैठकले यस सम्बन्धी निर्णय गरेको हो। काउन्सिलको आचार संहिता अनुगमन उपसमितिमा पत्रकार महासंघ र बार एसोसिएसनको समेत प्रतिनिधित्व हुन्छ। प्रेस काउन्सिलले विभिन्न युट्युब च्यानल, सामाजिक सञ्जाल ग्रुप सहितमा सो अनुगमन समेत गरिरहेको छ। मकवानपुरको बकैया गाउँपालिका 3 हात्तीसुडेमा रहेको बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक बागमती गाउँपालिका 1 का प्रेमबहादुर बोम्जनमाथि गोली प्रहार भएको छ। मकवानपुरको बागमतीबाट प्रदेश 2 003 006 प 8454 नम्बरको मोटरसाइकलमा सिन्धुलीतर्फ जाँदै गरेका बोम्जनमाथि सिन्धुलीको हरिहरपुर गढी 6 मा बोम्जनमाथि गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरीका अनुसार 3 जनाको समूहमा आएका व्यक्तिले मोटरसाइकलमा सवार रहेका बोम्जनमाथि गोली प्रहार गरेका हुन्। उनलाई सर्लाहीमा प्राथमिक उपचारपछि थप उपचारका लागि वीरगञ्ज लगिएको बताइएको छ। गोली प्रहार गर्ने व्यक्तिहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पलाता गाउँपालिका 3 राडो नेटामा भएको बोलेरो दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 13 जना गम्भीर घाइते भएका छन्। पलाता गाउँपालिका 5 खिनबाट थिर्पुतर्फ जाँदै गरेको क 1 ज 5-6 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकबाट खस्दा दुर्घटना भएको हो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कालीकोटबाट प्रहरी निरीक्षक टेक बहादुर रावत सहित 11 जनाको टोली खटिएको थियो। थप उद्धारका लागि प्रहरी चौकी थिर्पु र पचाल झरनाबाट पनि प्रहरी टोली परिचालन गरिएको थियो। घटनास्थल जिल्ला प्रहरी कार्यालयबाट करिब 5 घण्टाको दूरीमा रहेकोले उद्धार कार्यमा कठिनाई भएको प्रहरी निरीक्षक रावलले बताए। मृतक 6 जनामा 10 कला शाही पलता गाउँपालिका कालीकोट छ, पलता गाउँपालिकाकै पदम बम, पलता गाउँपालिकाकै भगवती रोकाया, गणेश शाही, छाया शाही वडा नम्बर 5 पलता गाउँपालिका, दमन रोकाया वडा नम्बर 3 पलता गाउँपालिका रहेका छन्। यस्तै घाइते 13 जनामा पलता गाउँपालिका कालीकोट 6 का केशव थापा, पलता 6 का किशोर थापा, पलता 6 कै विजय थापा, रिदम शाही, प्रतीक्षा शाही, आशिष रोकाया, भूपेन्द्र रोकाया, दानबहादुर रोकाया वडा नम्बर 3 पलता, यस्तै पलता 6 का निर्मला रोकाया, जगत रोकाया, वडा नम्बर 5 का दोली बिक, वडा नम्बर 5 कै आयुषा बिक र चालक धनीराम रावत रहेका छन्। घाइते सबैलाई उद्धार गरी कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारले 2700 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 62.54 अङ्क बढेर 2738 मा कायम भएको छ। यस दिन कुल 228 कम्पनीको मूल्य बढ्दा 13 को घट्यो भने 3 को स्थिर रह्यो। यस दिन उल्लेखनीय कारोबार भएको छ। अघिल्लो दिन 5 अर्ब 22 करोडको कारोबार भएकोमा
आइतबार 9 अर्ब 77 करोडको कारोबार भयो। सबै क्षेत्रका सूचक बढेका छन्। हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै 4.26% बढ्यो। बैंकिङ 1.62, विकास बैंक 2.71, फाइनान्स 2.48, होटल तथा पर्यटन 0.9 छ, लगानी 2.5 छ, जीवन बीमा 2.1 छ, उत्पादन 2.32, माइक्रो फाइनान्स 1.51, निर्जीवन बीमा 1.95, अन्य 2.52 तथा व्यापार समूह 1.15% बढे। यस दिन 6 कम्पनीको मूल्य 10% बढ्यो। गुराँस लघुवित्त, सृजनशील लघुवित्त, सुपरमादी हाइड्रो पावर, बलिफी हाइड्रो पावर, नारायणी डेभलपमेन्ट बैंक र समृद्धि फाइनान्सको मूल्य 10% बढ्यो। इस्टर्न हाइड्रो पावरको 9.5, पिपुल्स पावरको 9.0, मैलुङ खोलाको 9, माउन्टेन हाइड्रो नेपालको 8.8% मूल्य बढ्यो। समाज लघुवित्तको 4.8, मिथिला लघुवित्तको 4.1 तथा कुथेली बुकरी स्मल हाइड्रो पावरको 3% मूल्य घट्यो। कारोबार रकमका आधारमा सानीमा जीआईसी इन्स्योरेन्स, समृद्धि फाइनान्स, गादी ग्रुप, एसआईडीसीएल प्रोमोटर र साहस ऊर्जा क्रमशः अगाडि रहे। आइतबार बजारमा कुल 9 अर्ब 77 करोड रुपियाँको धितोपत्र कारोबार भयो। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको हिस्सा 32.3% हो। यस दिन टप 10 ब्रोकर कम्पनी मार्फत 3 अर्ब 19 करोडको धितोपत्र खरिद हुँदा 3 अर्ब 14 करोड रुपियाँको बिक्री भयो। 5 कम्पनी मार्फत खरिद धेरै भएको छ भने 5 मार्फत बिक्री धेरै भएको छ। नासा, लिन्च अनलाइन, डाइनामिक र सारेप्रो मार्फत बिक्री धेरै भएको छ। यस्तै इम्पेरियल, भिजन, सनी, आर्यतारा र क्यापिटल मार्फत खरिद धेरै भएको छ। टप 10 ब्रोकर कम्पनी मार्फत धेरै कारोबार भएका कम्पनीमा सानीमा जीआईसी इन्स्योरेन्स, समृद्धि फाइनान्स, गादी ग्रुप, साहस ऊर्जा, पिपुल्स हाइड्रो पावर, हिमालयन री इन्स्योरेन्स लगायत रहे। अब अन्तर्राष्ट्रिय खबर। लेबनानी स्रोतका अनुसार पूर्वी र दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमणमा 12 जनाको मृत्यु भएको छ, साथै अन्य 10 जना घाइते भएका छन्। इजरायली युद्धक विमानहरूले दक्षिणी लेबनानमा 15 र पूर्वमा 4 थप आक्रमणहरू गरेका छन्। जाहेर इब्राहिम अताया नामक प्यारामेडिक्स दक्षिणी लेबनानको पश्चिममा इस्लामिक स्वास्थ्य प्राधिकरणको नवस्थापित केन्द्रलाई लक्षित गरी इजरायली हवाई आक्रमणपछि मारिएको थियो। पूर्वी लेबनानमा बालबेगमा एक लेबनानी नागरिक सुरक्षा अधिकारीहरूले इजरायली सेनाले 3वटा गाउँ र शहरहरूमा गोली हानेको छ। एक महिलाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। पाकिस्तानका 16 जिल्लामा पोलियो भाइरसका संक्रमित फेला परेका छन्। पाकिस्तानको राष्ट्रिय स्वास्थ्य संस्थानको पोलियो उन्मूलनका लागि क्षेत्रीय प्रयोगशालाले 16 जिल्लाको ढलको नमुनामा पोलियो भाइरस टाइप 1 भेटिएको पुष्टि गरेको छ। नमुनाहरू फेरि इस्लामाबाद, लाहोर, पेशावर, कराँचीका 3 जिल्ला चमन, शहीद, बेनजिराबाद, बदिन, सुक्कर, हैदराबाद, सुजावल, दादु, कम्बर, ज्याकोबाबाद र डेरा गाजी खानबाट संकलन गरिएको थियो। यी सबै जिल्लाहरूले पहिले भाइरस पत्ता लागेको थियो भने पुनः परीक्षण गर्दा पनि भाइरस फेला परेको छ। पोलियो भाइरसको रोकथाम गर्न खोप अभियान सञ्चालन गरिएको छ। यस अभियान अन्तर्गत 5 वर्ष मुनिका 4 करोड 50 लाख भन्दा बढी बालबालिकालाई खोप लगाउने लक्ष्य राखिएको थियो। अब पालो खेल खबरको। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले तेस्रो जित निकालेको छ। आइतबार भएको आफ्नो चौथो खेलमा नेपालले थाइल्याण्डलाई 106 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको थाइल्याण्ड 16 ओभरमा 33 रनमा अलआउट भयो। थाइल्याण्डका लागि कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। थाइल्याण्डलाई सस्तैमा अलआउट गर्न नेपालका कुसुम गोदारले 4 ओभरमा 9 रन दिएर 3 विकेट लिइन् भने रचना कुमारी चौधरीले 3 ओभरमा 6 रन खर्चेर 2 विकेट लिइन्। रिया शर्माले 4 ओभरमा 14 रन दिएर 2 विकेट लिइन् भने कप्तान पूजा महतोले 4 ओभरमा 2 मेडन राख्दै 2 रन मात्र खर्चेर 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि ओपनर सना परबिनले 46 बलमा 7 चौका सहित सर्वाधिक 53 रनको अर्धशतकीय पारी खेलिन्। त्यस्तै अर्का ओपनर सावित्री धामीले 28 रन बनाइन्। सोनी पाखरिनले 19 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कुनै समय 13औं ओभरमा 88 को अवस्थामा रहेको नेपालले त्यसपछि लगातार रूपमा विकेट गुमाउँदै 51 रन जोड्दा 9 विकेट गुमायो। थाइल्याण्डका लागि नथारिका ठोकोईले 4 ओभरमा 31 रन दिएर 3 विकेट लिइन्। त्यस्तै केसिनी कैजुमफुलले 2 तथा कोरानिद सुबान्चो नराथीले 1 विकेट लिइन्। नेपालले यसअघि भएको पहिलो खेलमा पनि थाइल्याण्डलाई हराएको थियो भने दोस्रो खेलमा कुवेतलाई हराउँदा तेस्रो खेलमा युएईसँग पराजित भएको थियो। काया कप अन्डर 16 अन्तर्विद्यालय 7 फुटसल प्रतियोगिता आगामी मङ्सिरको तेस्रो साताबाट हुने भएको छ। आयोजक काया स्पोर्ट्सले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मङ्सिर 17 देखि 20 गतेसम्म हुने जानकारी गराएको हो। नेपाली फुटबलको विकास ग्रासरुटदेखि नै गर्नुपर्छ भन्ने संकल्पका साथ अन्तर्विद्यालय फुटसल प्रतियोगिता गर्न लागेको काया स्पोर्ट्सका अध्यक्ष पवन कार्कीले बताए। काठमाडौँको बाँसबारी स्थित चौर रिक्रिएसन सेन्टरमा हुने प्रतियोगितामा राजधानीको 32 विद्यालयको सहभागिता रहने कार्कीले जानकारी दिए। टिम दर्ता शुल्क 15,000
30,000 रुपियाँ रहेको छ। प्रतियोगिता लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। सहभागी 32 टोलीलाई 8 समूहमा विभाजन गरेर खेलाइनेछ। हरेक समूहका शीर्ष 2 टोलीले अन्तिम 16 स्थान बनाउनेछन्। लिग चरणको खेल 7.5 मिनेटको 2 हाफ हुने र नकआउट चरणको खेल 15 मिनेटको हुने आयोजकले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा बुढापाकालाई के कस्तो स्वास्थ्य समस्या हुन्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौं। जाडो मौसममा चिसोले बालबालिका र वृद्ध वृद्धालाई सबैभन्दा बढी असर गर्छ। त्यसैले बालबालिकासँगै वृद्ध वृद्धाको पनि विशेष हेरचाह गर्नुपर्ने हुन्छ। जाडोमा चिसो हावाले वृद्ध वृद्धालाई बिरामी बनाउँछ र धेरै समस्या बढाउँछ। तापक्रम घट्दै जाँदा इन्फ्लुएन्जा र हाइपोथर्मिया जस्ता मौसमसँग सम्बन्धित अवस्थाको सम्भावना बढ्छ। कमजोर प्रतिरोधात्मक क्षमताका कारण वृद्ध वृद्धामा संक्रमणको जोखिम पनि बढी हुन्छ। यस्तोमा केही सावधानी अपनाइयो र हेरचाह गरियो भने विभिन्न समस्याबाट वृद्ध वृद्धालाई बचाउन सकिन्छ। जाडोमा कम शरीरको तापक्रमसँगै रक्तवाहिकाहरू साँगुरो हुन्छन् जसले सम्पूर्ण शरीरमा अक्सिजन पुग्नबाट रोक्छ, जसले हृदयघात, कलेजोमा क्षति र स्ट्रोक पनि निम्त्याउन सक्छ। जाडोमा वृद्ध वृद्धामा बढ्ने समस्याहरू। दमबाट पीडित वृद्ध वृद्धाहरूको समस्यामा जाडोको मौसममा बढ्न सक्छ। दम एक किसिमको एलर्जिक रोग हो। चिसो बढेको बेला तथा जाडोको मौसममा एलर्जीले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसैले दमका रोगीहरूलाई चिसो हावाबाट बचाउनुपर्छ। फ्लू वृद्ध वृद्धाको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। यस्तो अवस्थामा उनीहरूमा फ्लूको सम्भावना बढी हुन्छ। यो उनीहरूका लागि घातक पनि हुन सक्छ। जब शरीर दुख्ने, चिसो लाग्ने, ज्वरो आउने, कमजोरी वा टाउको दुख्ने, घाँटी दुख्ने, नाक बग्ने, बुढाबुढीमा खोकी लाग्ने जस्ता लक्षण देखिएमा चिकित्सकको सल्लाह लिनुपर्छ। निमोनिया जाडो मौसममा निमोनियाको जोखिम बढी हुन्छ। निमोनिया जुनसुकै उमेरमा हुन सक्ने भए पनि बालबालिका र वृद्ध वृद्धामा यससँग सम्बन्धित जटिलताको जोखिम उच्च हुन्छ। निमोनिया भाइरस, ब्याक्टेरिया वा फोक्सोलाई असर गर्ने फंगसको कारणले हुने संक्रमण हो। यस्तो अवस्थामा सास फेर्न गाह्रो हुन्छ। त्यसैले वृद्ध वृद्धालाई दमको जोखिमबाट बचाउन विशेष सावधानी अपनाउनुपर्छ। भिटामिन डी को कमी जाडोमा भिटामिन डी को कमी हुन सक्छ। यो सबैका लागि आवश्यक भिटामिन हो। विशेष गरी वृद्ध वृद्धाहरूलाई यसको धेरै आवश्यकता हुन्छ। यदि घरका वृद्ध वृद्धा भिटामिन डी को कमीबाट पीडित छन् भने यसले उनीहरूको मांसपेशीहरूमा दुखाइ बढ्न सक्छ र हड्डीहरू कमजोर हुन सक्छन्। डिहाइड्रेसन जाडोमा मानिसहरू सामान्यतया पानी कम पिउने गर्छन्, जसकारण डिहाइड्रेसन हुन सक्छ। चिसो मौसममा तिर्खा प्रतिक्रिया पनि कम हुन्छ। यद्यपि शरीरलाई पहिले जस्तै पानी चाहिन्छ। यो अवस्थाले विभिन्न जटिलता निम्त्याउन सक्छ। हृदयघातको जोखिम चिसो मौसममा वृद्ध वृद्धाहरूलाई हृदयघातको बढी जोखिम हुन्छ, किनभने चिसो हावाले रक्तनलीहरू खुम्चिन्छ जसले रक्तचाप बढाउँछ। चिसो दिनमा पनि वृद्ध वृद्धाहरू बाहिर निस्किएर नियमित रूपमा बाहिरी गतिविधि गर्छन् भने यसले थप तनाव सिर्जना गर्छ, जुन मुटुका लागि बिल्कुलै राम्रो होइन। जाडोमा ज्येष्ठ नागरिकको स्वास्थ्यको ख्याल कसरी गर्ने? शरीर न्यानो राख्ने उमेर बढ्दै जाँदा हाम्रो शरीर कम तापक्रम समायोजन गर्न कमजोर हुँदै जान्छ। त्यसैले वृद्धहरूलाई न्यानो बनाएर राख्नुपर्छ। चिसोबाट बच्न अनावश्यक काम बाहेक अन्य बेला घरबाट बाहिर ननिस्कन र निस्कनु परेमा न्यानो लुगा लगाएर हिँड्नुपर्छ। सक्रिय रहने शरीरलाई न्यानो राख्नुका साथै वृद्ध वृद्धाले शरीरलाई सक्रिय राख्नु पनि जरुरी हुन्छ। सक्रिय रहँदा शरीरमा न्यानोपन उत्पन्न हुनुका साथै शरीरलाई डिटक्सिफिकेसन पनि हुन्छ। यस्तोमा जाडोमा वृद्ध वृद्धाले कम चिसो भएको दिनमा हल्का व्यायामका साथै हिँडुल पनि गर्न सक्छन्। धेरै चिसो हुँदा घरमै इन्डोर व्यायाम गर्न सकिन्छ। हाइड्रेटेड रहने जाडोमा शरीरमा पानीको कमी हुन सक्छ। वृद्धहरू पनि यस समयमा कम सक्रिय रहन्छन्, जसकारण उनीहरूलाई कम तिर्खा लाग्छ। यस्तो अवस्थामा शरीरमा पानीको कमी नहोस् भनेर दिनभर पर्याप्त पानी पिउनुपर्छ। साथै हर्बल चिया र सुप पनि पिउन सकिन्छ। भिटामिन डी चिसोबाट बच्न वृद्ध वृद्धाहरूले भिटामिन डी लिनु पनि महत्त्वपूर्ण हुन्छ। जाडोमा दिनमा बाहिर राम्रो घाम लाग्छ, जुन हड्डीसँगै शरीरका लागि पनि फाइदाजनक हुन्छ। यस्तो अवस्थामा वृद्ध वृद्धाले बिहान र दिनमा घाम ताप्ने प्रयास गर्नुपर्छ। खोप जाडोयाममा वृद्ध वृद्धालाई इन्फ्लुएन्जा र निमोनिया विरुद्धको खोप लगाइदिएर पनि इन्फ्लुएन्जा र निमोनियाको जोखिमबाट बचाउन सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा बुढापाकालाई के कस्तो समस्या हुन्छ यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम
टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।